ब्रेकपछि पुनः स्वागत छ। तराईका भित्री बस्तीहरूमा यातायातको पहुँच पुर्याएर गाउँ बस्तीको मुहार फेर्न निर्माण सुरु गरिएको हुलाकी राजमार्ग अझै सञ्चालनमा आएको छैन। यो सडक खुले झापाको मेची पुलबाट 92 किलोमिटरमा कोशी प्रदेशको राजधानी विराटनगर पुगिन्छ। तर 5 पुलको निर्माण पुरा नहुँदा यातायात सञ्चालन हुन सकेको छैन। यो हुलाकी राजमार्ग अन्तर्गत कन्काई नदीको निर्माणाधीन पुल हो। यो पुल बनाउन सुरु गरिएको 12 भइसक्यो। 8 अघि नै बनिसक्नुपर्ने पुल अहिलेसम्म 75% मात्र काम भएको छ। ठेकदारले कामदारलाई समयमा काम गरेको पैसा नदिएकाले कामदार नै काममा नआउने गरेको स्थानीयको भनाइ छ। अस्ति भर्खर लेबरहरू 30-40 यहाँ पुलको काम छोडेर जानु कारण चाहिँ यो हो कि टाइममा पैसा नदिएर हो। हुलाकी राजमार्गको मेची पुलदेखि कोशी प्रदेश राजधानी विराटनगरसम्म 92 किलोमिटर बिचमा 5 पुल बन्न बाँकी छन्। यसले गर्दा सर्वसाधारणलाई आवत जावत गर्न कठिन भएको सडक विभागका कर्मचारी नै स्वीकार्छन्। बर्खायामको अवधिमा 5-6 नै काम हुन नसक्ने भएकोले गर्दाखेरि त्यहाँ प्रगति एकदमै न्यून रहेको अवस्था छ। तोकिएको समयमा चाहिँ काम सम्पन्न नभइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पब्लिकमा आवत जावतको कठिनाइ चाहिँ मुख्य गरी कन्काई नदीको कारणले भइरहेको छ। हुलाकी राजमार्ग बन्न सुरु भएसँगै आफ्नो जीवनस्तरमा सुधार आउला भन्ने सपना सजाएका स्थानीयको उत्साह घटेको छैन। पुल बने लगत्तै सडक सञ्चालनमा आउने र आफ्ना उत्पादन बजारसम्म पुग्नेमा उनीहरू आशावादी छन्। फाइदै छ सबैलाई। अहिले चाहिँ राम्रै चलिरहेको छ दोकान। अहिले बाटोभन्दा पनि राम्रै छ। बाटो राम्रोसँग चालु भएपछि निकै सुविधा हुन्छ। निकै फाइदा आम्दानी गर्न सकिन्छ। गाडीवाला पनि सकिन्छ, किसानलाई पनि हुन्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र व्यापारले स्थानीयको आर्थिक क्षेत्रको समेत विकासमा टेवा पुर्याउने पहिलो आधार नै सडक हो। यो सडक सञ्चालनमा आएसँगै दुर्गम बस्तीको मुहार फेर्नेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, हुलाकी राजमार्ग, झापा।